कल्पना गर्नुहोस्, तपाईसँग एउटा डाटा छ, 10 जना मानिसको मन्थली इन्कम। पहिलो व्यक्तिको इन्कम 30,000 रुपैयाँ छ, दोस्रो व्यक्तिको इन्कम पनि 30,000 रुपैयाँ छ, तेस्रो व्यक्तिको पनि 30,000 रुपैयाँ छ। यस्तै गर्दै 9औं व्यक्तिको इन्कम पनि 30,000 रुपैयाँ नै छ, तर 10औं व्यक्तिको इन्कम भने 10 करोड रुपैयाँ छ। अब एउटा साधारण प्रश्न, यी 10 जनाको एभरेज इन्कम कति होला? धेरै मानिसले सोच्छन् एभरेज भनेको वास्तविकता हो, तर स्ट्याटिस्टिक्समा एभरेज कहिलेकाहीँ सबैभन्दा ठुलो भ्रम पनि हुन सक्छ। हेरौँ, पहिले 9 जनाको टोटल इन्कम निकालौँ। 30,000 रुपैयाँलाई 9 ले मल्टिप्लाई गर्दा कुल इन्कम 2,70,000 रुपैयाँ हुन्छ। अब त्यसमा 10औं व्यक्तिको 10 करोड रुपैयाँ एड गरौँ। अब कुल इन्कम पुग्छ 10 करोड 2,70,000 रुपैयाँ। अब यो रकमलाई 10 जनाले डिभाइड गरौँ। रिजल्ट आउँछ लगभग 10,27,000 रुपैयाँ। अब एकछिन रोकौँ। के साँच्चै त्यो गाउँको एभरेज इन्कम 10 लाख रुपैयाँ हो? गणितले भन्छ हो, किनकि क्याल्कुलेसन बिल्कुल सही छ, तर वास्तविकताले भन्छ होइन, किनकि 10 जना मध्ये 9 जना अझै पनि 30,000 रुपैयाँमै बाँचिरहेका छन्। यहीँबाट स्ट्याटिस्टिक्सको एउटा महत्त्वपूर्ण पाठ सुरु हुन्छ। डाटालाई हेर्दा केवल मिनमा भर पर्नु हुँदैन। मिन भनेको सबै भ्याल्यु जोडेर टोटल अब्जर्भेसनले डिभाइड गरेको रिजल्ट हो। समस्या के छ भने यदि डाटाभित्र एउटा अत्यन्त ठुलो भ्याल्यु छ भने त्यसले सम्पूर्ण एभरेजलाई माथि तान्न सक्छ। यस्तो असाधारण भ्याल्युलाई आउटलायर भनिन्छ, र आउटलायरहरू फाइनान्समा जताततै भेटिन्छन्। कुनै स्टार्टअपले अचानक हजारौं प्रतिशत ग्रोथ गर्नु, कुनै बिलियनियर फाउन्डरको सम्पत्ति अरू सबैभन्दा धेरै हुनु, कुनै स्टकले एक वर्षमै एक्स्ट्रा अर्डिनरी रिटर्न दिनु, वा मार्केट क्र्यास हुँदा असामान्य लस देखिनु, यी सबै आउटलायरका उदाहरण हुन्। यदि आउटलायरलाई नबुझी डाटा एनालाइज गरियो भने डिसिजन पनि गलत हुन सक्छ। त्यसैले स्ट्याटिस्टिक्सले दोस्रो टुल प्रयोग गर्छ, मिडियन। अब त्यही इन्कमहरूलाई सानोदेखि ठुलो क्रममा राखौँ। 30,000, 30,000, 30,000, 30,000, 30,000, 30,000, 30,000, 30,000, 30,000, 10 करोड। अब मिडियन निकाल्न बीचको भ्याल्यु खोजिन्छ। अब्जर्भेसनको सङ्ख्या 10 छ, अर्थात् इभन नम्बर। त्यसैले 5औं भ्याल्यु र 6औं भ्याल्युको एभरेज निकालिन्छ। 5औं भ्याल्यु 30,000 रुपैयाँ हो, 6औं भ्याल्यु पनि 30,000 रुपैयाँ हो। अब 30,000 र 30,000 एड गर्दा 60,000 हुन्छ। त्यो रकमलाई 2 ले डिभाइड गर्दा रिजल्ट आउँछ 30,000 रुपैयाँ। ध्यान दिनुहोस्, मिन आउँथ्यो 10,27,000 रुपैयाँ, तर मिडियन आयो 30,000 रुपैयाँ। एउटै डाटा, एउटै इन्कम लिस्ट, तर 2 फरक एन्सर, र दुवै म्याथमेटिकली सही। तर कुन एन्सरले अधिकांश मानिसको वास्तविक अवस्था देखायो? मिडियन, किनकि मिडियनले डाटाको बीचमा रहेको व्यक्तिको अवस्था देखाउँछ। यही कारणले इकोनोमिस्टले धेरैजसो मिडियन इन्कमलाई बढी महत्त्व दिन्छन्, किनकि यसले सामान्य मानिसको वास्तविक अवस्था देखाउन मद्दत गर्छ। तर अझै एउटा टुल बाँकी छ, मोड। मोड भनेको डाटामा सबैभन्दा धेरै पटक दोहोरिएको भ्याल्यु। हाम्रो उदाहरणमा 30,000 रुपैयाँ 9 पटक दोहोरिएको छ, 10 करोड रुपैयाँ भने केवल 1 पटक मात्र देखिएको छ। त्यसैले मोड पनि 30,000 रुपैयाँ नै हुन्छ। अब अन्तिम परिणाम हेरौँ। मिन आउँछ लगभग 10,27,000 रुपैयाँ, मिडियन आउँछ 30,000 रुपैयाँ, मोड पनि आउँछ 30,000 रुपैयाँ। यही 3वटा मेजरमेन्टलाई स्ट्याटिस्टिक्समा मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भनिन्छ, र यिनको उद्देश्य एउटै हो, डाटाको केन्द्र कहाँ छ भन्ने कुरा पत्ता लगाउनु। तर प्रत्येकले त्यो केन्द्रलाई फरक तरिकाले हेर्छ। मिनले सबै भ्याल्युलाई कन्सिडर गर्छ, मिडियनले बीचको भ्याल्युलाई हेर्छ, मोडले सबैभन्दा धेरै दोहोरिएको भ्याल्युलाई हेर्छ। र यही कारणले प्रोफेसनल इन्भेस्टर्स, इकोनोमिस्ट, एनालिस्ट र रिसर्चर्सले एउटा मात्र नम्बर हेरेर निष्कर्ष निकाल्दैनन्, किनकि डाटाले कहिले झुट बोल्दैन। तर डाटालाई कसरी समराइज गरिन्छ त्यसले मानिसलाई सजिलै झुक्क्याउन सक्छ। त्यसैले अर्को पटक कसैले एभरेज इन्कम, एभरेज स्यालेरी, एभरेज हाउस प्राइस वा एभरेज इन्भेस्टमेन्ट रिटर्नको कुरा गर्यो भने तुरुन्त विश्वास नगरिहाल्नुहोस्। पहिले एउटा प्रश्न सोध्नुहोस्, त्यो मिन हो, मिडियन हो कि मोड? किनकि कहिलेकाहीँ सबैभन्दा ठुलो सत्य एभरेजको पछाडि लुकेको हुन्छ।